हेलो एभ्री वान वेलकम ब्याक टु हेल्थ केयर करियर युट्युब च्यानल लोकसेवायक लुम्बिनी प्रदेशको दुई हजार उनासी पदको लिखित परीक्षा मिति दुई हजार असी जेठ बिस गते सम्पन्न भइसकेको छ प्रदेश लोक सेवाले लिने प्रदेश निजामती सेवा अन्तर्गतको अयव पद तथा कोल्ड चेन असिस्टेन्ट पद र स्थानीय सेवा अन्तर्गतको अयव पदको दुइटै परीक्षा सञ्चालन भएको थियो यसपालि लोकसेवाले ठुलो संख्यामा माग गरेको थियो भने इक्जाम दिने संख्या पनि ठुलै थियो धेरैजनाले इक्जाम दिनुभएको छ एकदमै टफ कम्पिटिसन हुनेवाला छ र लोकसेवाको लिखित परीक्षा दिइसके पश्चात पर सबैको मनमा एउटै कुराको चिन्ता हुन्छ कि नाम निस्किने हो कि होइन भनेर विशेष गरेर त्यो मल्टिपल चोइस क्वेसन हुने एक्जाममा लिखित परीक्षा दिइसके पश्चात् पर कतिवटा मिल्यो भनेर ठ्याक्कै थाहा पाउनु पनि सकिन्छ किनभने पछिल्लो समयमा अचेल लोकसेवाले क्वेसन पेपर पनि दिएको हुन्छ र आफूले लगाएको आन्सर पनि थाहा हुन्छ र आफूले लगाएको आन्सर र सही आन्सर टेली गऱ्यो भने कतिवटा मिल्यो भनेर एक किसिमको आइडिया हुन्छ र त्यही बेसिसमा नाम निस्किन्छ कि निस्किँदैन भनेर एक किसिमको अनुमान लगाउन सकिन्छ तर मल्टिपल चोइस क्वेसन हुने इक्जाममा मात्रै त्यसो गर्न सकिन्छ लिखित क्वेसन हुने जस्तो भनौँ न सर्ट आन्सर क्वेसन लेख्नुपर्ने लाइक कर्णालीको इक्जाम छ कर्णालीको मोडेल है कर्णालीको मोडेलमा कस्तो छ भन्दा सेभेन्टीवटा एमसिक्यौँ सोध्छ छवटा चाहिँ सर्ट आन्सर क्वेसन सोध्छ अब त्यहाँ सेभेन्टीमा सेभेन्टी नै एमसिक मिलाएको छ तर सर्ट आन्सर कोइसन राम्रो गरेको छैन भने नाम निस्किने सम्भावना रहेन तर सेभेन्टीमा ल फिफ्टी मिलाएको होला फिफ्टी फाइभ मिलाएको होला तर त्यो थर्टी मार्क्सको जुन सर्ट आन्सर कोइसन छ त्यो फुलमा फुलाउने गरी लेखेको छ भने त नाम निस्किने सम्भावना उच्च रह्यो त्यही ते भएर त्यस्तो इक्जाममा चाहिँ कति लेखेको छ कोइसनले मागे जति लेखेको छ चा कि छैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ त्यही भएर सर्ट आन्सर क्वेसन अथवा लेख्नुपर्ने क्वेसन सोधेको छ भने त्यसमा ठ्याक्कै अनुमान गर्न सकिन्न त्यो कुरा जम्मै लेख्नुपर्ने पार्टमा चाहिँ डिपेन्ड हुन्छ ना निस्किने ननिस्किने भनेर अनुमान गर्न सकिँदैन त्यही भएर यो लुम्बिनीको करिकुलम त्यस्तो छैन लुम्बिनीको करिकुलममा पचासवटा मल्टिपल चोइस क्वेसन मात्रै सोध्छ हेल्थ रिलेटेड र कतिवटा क्वेसन्स मिल्यो भन्ने थाहा भयो भने नाम निस्किने सम्भावना कस्तो रहन्छ भनेर एक किसिमको अनुमान गर्न सकिन्छ अब लोकसेवा दिइसकेपछि कस्तो हुन्छ भने अब तपाईँहरू लोकसेवा दिनुभयो होला होइन लोकसेवामा दिनुहुन्छ पेपर चाहिँ तपाईँहरूलाई लिनु पाइन्छ मल्टिपल चोइस क्वेसनको पेपर लिनुहुन्छ त्यसपछि त्यहाँबाट ते बाहिर निस्किँदा त लगभग पचासमा पचासै मिलाएको हुन्छ जसले पनि होइन त्यहाँ त सबैले यो ठिक भनेरै मिलाएको हुन्छ नि त यो अप्सन ठिक भनेर भित्रबाट बाहिर निस्किने बित्तिकै त लगभग पचासमा पचासै मिलाएको हुन्छ सबैले र कुनै अब डबल टिक लगाएर कुनै अब बि लाउँदाखेरि सी लागेर त्यसरी जो छ भने त्यो बेग्लै कुरो नत्र चाहिँ ए मेरो त पचासमा पचासै मिल्यो भन्ने हुन्छ धेरैजनालाई र बाहिर आएर अब धेरैले गफ पनि दिन्छन् पचासमा पचासै मिल्यो भन्ने हुन्छन् तर पचासैमा पचास मिल्नेको त प्रायः नाम निस्किरहेको हुँदैन कि अब किनभने खै किन हो अब त्यो लगभग मेरो जम्मै मिल्यो भनेर जो भन्छ उसको नाम चाहिँ हुँदैन किनभने अब जम्मै त मिल्ने सम्भावना लगभग हुँदैन होइन किनभने अलिकति त बिग्रिहाल्छ कसैको पनि र फेरि उसले चाहिँ आफ्नै आन्सरलाई सही मान्दै मेरो यो लाकै ठिक हो भन्ने हिसाबले भनिरहेको पनि हुन्छ होला त्यही भएर तपाईँहरूले पनि विचार गर्नु जम्मैमा जम्मै क्वेसन मिल्यो भनेर जसले गफ दिन्छ त्यो चाहिँ गफ हो उसको नाम निस्किनेवाला छैन ना। है त्यसपछि बाहिर आएर तपाईँहरूले आन्सर खोज्नुहुन्छ अब आन्सर खोज्दाखेरि विभिन्न अहिले त फेसबुकतिर युट्युबतिर छ्याप छ्याप्ती भेटिन्छ आन्सर आफ्नो ढङ्गले आन्सर लाएको हुन्छ है अब त्यो अनुसार अनुसार तपाईँले पनि अब ट्याली गर्नुहुन्छ आफ्नो आन्सरलाई म्याच गर्नुहुन्छ अलि नाम चलेको मान्छे छ भने उसले जस्तो आन्सर लगाइदिए पनि है उसैको ठिक हो भन्नेसम्म पनि जान्छ होला होइन हो त्यो अनुसार गर्नुहुन्छ होला र त्यसपछि नाम निस्किन्छ कि निस्किँदैन भनेर केही के दिन तपाईँलाई त्यही चिन्ताले सताउँछ यसले गर्दा आगामी इक्जामको तयारीलाई पनि डिस्टर्ब गर्छ है त्यही भएर धेरैजनाले मेसेज गरेर कमेन्ट गरे गरेर रिक्वेस्ट गरिराख्नु भएको थियो कि छिटो एउटा भिडियो बनाइदिनु पऱ्यो कतिवटा एम क्वेसन मिल्यो भने नाम निस्किन्छ लुम्बिनीमा भनेर धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको अवस्था थियो है अब कस्तो हुन्छ भने पहिला त दुईवटा भिडियो लुम्बिनी प्रदेशको स्थानीय तह र प्रदेश तहको क्वेसनको दुईवटा भिडियो यो युट्युब च्यानलमा अपलोड भइसकेको छ केही दिन अगाडि उक्त भिडियो हेरेर तपाईँहरूले कुन क्वेसनको कुन अप्सन सही हुनुपर्ने हो भनेर तपाईँहरूले ट्याली गर्नु होला है आफ्नो आन्सरसित अब किन यो भिडियो हेर्नु भनेर भन्न खोजेको हो भने पहिला त यो युट्युब च्यानलमा जुन कन्टेन्ट राखिन्छ त्यो चाहिँ ठ्याक्कै हावाको तालमा अथवा आफूलाई लागेको तालमा त्यो कन्टेन्ट राखिँदैन है कुन क्वेसनको कुन अप्सन हो भनेर एकदमै अथेन्टिक रिफरेन्सलाई फलो गरिन्छ है एकदमै अथेन्टिक टेक्स्टबुकहरू अथेन्टिक साइटहरू हेरेर त्यो कुन क्वेसनको कुन अप्सन हुनुपर्ने हो भनेर त्यसमा धेरै मिहिनेत लगाएर त्यसरी राखिएको हुन्छ हावातालमा राखिएको रा रा हुँदैन है त्यही भएर यहाँ जुन क्वेसन भनिएको छ त्यही क्वेसन चाहिँ लोकसेवाले मान्नुपर्ने लोकसेवाले राखेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो किनभने एकदम अथेन्टिक रेफरेन्स फलो गरेका छौँ होइन त्यो लोजिकल सोल्युसन हो यसमा राखिने त्यसैले यो क्वेसनको यो अप्सन आन्सर हो भनेर त्यसरी राखिएको त हुँदैन नि त हो त्यही भएर दुइटा भिडियो छ त्यसको डिस्क्रिप्सन यो तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि राखिदिन्छु त्यो दुईवटा भिडियो हेरेर कुन क्वेसनको कुन अप्सन चाहिँ सही हुनु सक्ने हो भनेर त्यो चाहिँ तपाईँहरूले त्यो अनुसार तपाईँको कतिवटा मिल्यो भनेर हेर्नुहोस् त्यसपछि यो भिडियो हेर्नुहोस् र तपाईँ कहाँ भएको छ भन्ने कुरा आइडिया हुन्छ र त्यसपछि अर्को इक्जामको तयारी गर्न सक्नुहुन्छ ओके ल आजको यो भिडियोमा पहिला हामी कति सिटको लागि लोकसेवा माग गरेको थियो भन्ने कुरा गर्नेछौँ प्रदेशमा कति सिटको लागि माग गरेको थियो र स्थानीय तहमा कति सिटको लागि माग गरेको थियो भन्ने कुरा गर्नेछौँ त्यसपछि कतिजनाले एप्लाई गरे त इक्जाम दिने कति थिए त सिट त त्यति थियो इक्जाम कतिले दिए भन्ने कुरा गर्नेछौँ त्यसपछि कस्तो हुन्छ भने यो पचासवटा एमसिक्यू हुने इक्जाममा चालिसवटा एमसिक्यू लगभग सबैले मिलाउने खालको हुन्छ कि है सबैले भन्नाले ज जसले तयारी गरेको थियो अब त्यसै इक्जाममा जानेले त अब तिस पनि नमिलाउँला होइन जसले सिरियसली लोकसेवाको इक्जामको तयारी गरेको थियो त्यो मान्छेले चालिस लगभग मिलाउँछ चालिस मिलाउँछ दसवटा चाहिँ यस्तो क्वेसन हुन्छ जसले चाहिँ नाम निकाल्ने कुरा डिटरमाइन गर्छ त्यो दसवटा क्वेसनले हो त्यो दसवटा क्वेसनमा कुन कुन पर्यो त भन्ने कुरा गर्नेछौँ त्यसपालि क्वेसन हेर्नेछौँ दुवै सेटको है दसमा कुन पर्यो भन्ने टप टेन क्वेसन कुन हो भन्ने कुरा गर्नेछौँ त्यसपछि लास्टमा हामी पचासमा कति मिल्यो भने नाम निस्किने सम्भावना रहन्छ भन्ने कुरा गर्नेछौँ नाम निस्किने सम्भावनालाई तिन भागमा बाँड्छौँ एउटा चा। चाहिँ लगभग निस्किने ढुक्क हो भन्ने हिसाबको हुन्छ एउटा क्याटेगरी एउटा रेन्ज अर्को रेन्ज चाहिँ आशा चाहिँ छ है किसिमको झिनो आशा चाहिँ राख्न सकिन्छ है भन्ने हुन्छ भने अर्को क्याटेगरी कस्तो हुन्छ भने चाहिँ अब त्यो सोच्दैन सोच्दोस् त्यो त नाम निस्किनेवाला छैन भन्ने किसिमको हुन्छ त्यसरी हामीले तिन भागमा चाहिँ बाँड्छौँ ओके भिडियो अन्त्यसम्म हेर्नुहोला धेरै लामो छैन है यो भिडियोमा प्रदेश र स्थानीय लेभलको दुइटैको कुरा गरिएको छ तपाईँले जुन इक्जाम दिनुभएको छ त्यही अनुसार हेर्न सक्नुहुनेछ है त ओके लेट्स स्टार्ट पहिला चाहिँ हामी प्रदेश लेभलको कुरा गर्दछौँ प्रदेश लेभलमा कति सिटको लागि मार्क गऱ्यो कतिजनाले इक्जाम दिए त्यो टप टेन क्वेसनहरू कुन कुन हो भन्ने र कोल्ड चाहिँ भनेर दुईटा पदको लागि माग गरेको थियो यो कोल्ड चाहिँ एसिस्टेन्ट एक दुईजनाले पाउला टप टपमा नाम निकाल्नेले यो पद चाहिँ एकदमै राम्रो हो अयवको भन्दा है जेठ बिस गते आठ बजे एक्जाम भएको थियो टोटल उन्नाइसजनाको लागि माग गरेको थियो उन्नाइसजनाको लागि नौ हजार एक सय अठाइसजनाले चाहिँ एप्लाई गरेको अवस्था हो यो चाहिँ सिट सिटवाला अनुसार स्वीकृत नेमलिस्ट अनुसारको सङ्ख्या हो सिट सिटवाला अनुसारको सङ्ख्या हो यही अनुसार इक्जाम दिएको हुनुपर्छ अलिकति तलमाथि पनि हुनसक्छ कोही डबल फर्म भरेको थियो कर्णालीतिर भने कसैले अब्सेन्ट भएर उता गएको हुनसक्छ नत्र यही अनुसार चाहिँ इक्जाम दिएको टेन्टेटिभ सङ्ख्या हो अब यसलाई यसलाई चाहिँ यो डिभाइड कसरी गरिएको छ भने कुला दसजना छ उन्नाइसमा महिला तिनजना छ आदिवासी जनजाति दुईजना मधेसी दुईजना दुई दलित एकजना र कपाङ्क एकजना गरेर उन्नाइस उन्नाइसजना बुझियाएको अवस्था छ परदेश लेभलमा है ओके अब यो परदेश लेभलको क्वेसनको टप टेन एमसिक्युहरूमा है त यो कि बी अनुसारको क्वेसन सेट हो त्यो यी बिअनुसारको कुन कुन क्वेसन नम्बर चाहिँ यो टप टेनमा परेका छन् भनेर हेरौँ है त यो टप टेनमा कसरी राखिएको हो भने यो क्वेसन चाहिँ धेरै वर्षको क्वेसन हेर्दै एक किसिमको आइडिया हुन्छ कि चाहिँ स्टुडेन्टले है यहाँनिर परीक्षा दिने मान्छेले है यो क्वेसन चाहिँ झुक्किन्छ है भन्ने एक किसिमको आइडिया हुन्छ एउटा कुरा अर्को कुरा चाहिँ यो इक्जाम दिइसकेपछि धेरैले यो कोइसन मेरो बिग्रियो भन्ने र एक किसिमको रहिलो भइरहेको अवस्था हुन्छ त्यो कुरा र त्यो क्वेसन चाहिँ त्यो लेभलको अयव लेभलको हो कि अलि माथिल्लो लेभलको हो भनेर त्यसरी ती सबै कुराबाट हेरेर यो दसवटा क्वेसन चाहिँ अलि झुक्किने खालका छन् है भन्ने कुरा हो यो दसवटा सबैले बिगारे अरू चाहिँ सबैले मिलाए भन्ने चाहिँ होइन अब तपाईँहरूकोमा यो दसवटा मिलेको पनि हुनसक्छ बाँकी बिग्रेको पनि हुनसक्छ तर धेरै जसोको भन्न खोजेको हो ओके पहिलो क्वेसन रहेको छ कोइसन नम्बर नाइन क्वेसन नम्बर नाइनले के भन्छ भने द ड्रग नट युज फर मलेरिया प्रोफाइल एक्सिरि यसमा त धेरैजनाले धेरैजनाले रोइलो गरिरहेका थिए कि डक्सी साइक्लिनतिर धेरैजना दे गएको देखिन्थ्यो अब यसमा चाहिँ हामी डिटेल यो एक्सप्लानेसनतिर जाँदैनौँ किनभने अलरेडी दुइटा भिडियो अपलोड भइसकेको छ त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ किन यो अप्सन भएको सम्म कुरा त्यहाँ गरिएको छ तर अहिले चाहिँ कुन कुन क्वेसन भन्ने मात्रै कुरा गर्छौँ दोस्रो क्वेसन रहेको छ किटानस इफेक्ट भनेर अब धेरैजना जोनतिर लगाएको जस्तो देखिन्छ धेरैजना यो बोथ बी सी भनेर लगाएको जस्तो देखिन्छ अब कस्तो हुन्छ भने त्यहाँ एक मिनट पनि टाइम हुँदैन एउटा क्वेसनको धेरै सोच्न पाउँदैन अनि त्यसपछि एउटा ट्याक्क टिग लाउनु पर्ने हुन्छ लाइहाल्छ है त्यसरी यो क्वेसन पनि टप टेनमा पर्न सफल भएको छ अर्को रहेको छ विज अफ द फ्लोइङ इज नट अ टिपिकल सिम्टम अफ रेनल फेलर है धेरै धेरैजना यो एलोसिनेसनतिर गएको देखिन्छ यसमा है तर त्यस्तो होइन जब चाहिँ युरेमिक इन्जेप हुन्छ युरियाहरू त्यो ब्लडमा धेरै भएर दिमागमा असर गर्न सक्छ एलोसिनेसन हुनसक्छ त्यही भएर कुन हो भने यो इन्फ्लोमिने हुनुपर्ने धेरैजना एलोसिनेसनतिर गएको भएर यो क्वेसन पनि परेको छ अर्को चाहिँ विच ओन्ड हाइज लोस्ट इन्फेक्सन पोटेन्सियल भनेको छ यो पनि फरक फरक आन्सरतिर धेरैजना गएको भेटिन्छ त्यही भएर यो कोइसन पनि परेको छ अर्को रहेको छ जब त फलानी इज नट ट्रेडिसनल प्र्याक्टिस विथ साइन्टिफिक मेथड भनेर अब यो चाहिँ अलिक अल्टर खाले क्वेसन छ ठ्याक्कै कोइसन क्वेसनमै एक किसिमको कमी देखिन्छ त्यही भएर यो धेरैले चाहिँ के के लाए के के लाए भनेर यो क्वेसन पनि परेको छ यो हेल्थ पोस्ट कति छन् नेपालमा भनेर भनेको छ यो चाहिँ अब गाह्रो क्वेसन त होइन तर यो कतै कतै यो ठ्याक्कै हेल्थ पोस्टको सङ्ख्या कति छ भनेर धेरैले पढ्न पाएनन् कि भ्याएनन् कि भनेर यो क्वेसन राखिएको नम्बर चाहिँ गोक्ने कुरा सबैले पढ्न पढ्दैनन् कि यतातिर हेर्दैनन् कि भनेर यो चाहिँ परेको यो क्वेसन क्वेसन नम्बर थर्टी थ्री रहेको छ यसपछि औलो रोग सङ्क्रमण कस्तो खालको हो भनेर भनेको छ है अब यो चाहिँ अलि झुक्किन्छन् कि भन्ने हो बायोलोजिकल हो भनेर यो कन्सेप्ट बुझेको भए थाहा हुन्छ त्यसको लाइफ साइकल नत्र कतै कतै यसले पनि झुक्क्याउँछ कि भन्ने कुरा हो त्यसपछि थर्टी फाइभमा चाहिँ यो एक्युट जोमेट्रिक फिभरमा चाहिँ क्राइटेरिया मेजर क्राइटेरिया कुन होइन भनेर भनेको छ अब यसमा पनि यो कोरियाहरू यिनीहरू राम्रै छुनेको हुँदैन त्यही भएर झुक्किन सक्छ है भनेर यो कोइसन पनि राखिएको हो जसले चाहिँ यो जोन्स भनेर याद गरेको हुन्छ त्यो त झुक्किँदैन नत्र चाहिँ झुक्किन सक्ने अवस्था रहन्छ यहाँ पनि त्यसपछि यो कोइसन नम्बर थर्टी एटमा पोसोलोजी भनेर भनेको छ यो पोसोलोजी कमनली सोधिराख्ने कोइसन होइन यसपालि नयाँ देखिएको क्वेसन हो विगतमा पास्ट क्वेसनमा यो सोधेको जस्तो देखिँदैन त्यही भएर यसमा झुक्किने अवस्था भएर यो कोइसन पनि परेको छ भने लास्ट क्वेसन रहेको छ यो कि इलिमेन्ट अफ कम्युनिकेसन कुन होइन भनेर भनेको छ यो कोइसनै अलि कस्तो कस्तो छ तै पनि यसले पनि झुक्क्याउँछ कि भनेर यो दसवटा क्वेसन रहेको छ अब यो पचासवटामा अलि हेर्दाखेरि झुक्किने खालका यो दसवटा के भन् बाँकी चालिसवटा सजिलै छन् त्यो कोइसन स्टेट फरवर्ड आन्सर भएका क्वेसनहरू छन् अब यो दसवटा चाहिँ अलि यसले चाहिँ डिटरमाइन गर्छ कि नाम निस्किने भन्ने कुराले यो राखिएको तपाईँहरूको यो दसमा धेरै मिलेको छ र उता चालिस पनि ठिकै ठिकै थी, मिलेको छ भने नाम निस्किने सम्भावना उच्च रहन्छ भनेर भन्न खोजेको हो ओके यो थियो प्रदेश लेभलको अब हामी जाउँ लोकल लेभलमा ले है लोकल लेभलमा कति सिट छ कतिजनाले दिए र के छ क्वेसनको अवस्था भनेर लोकलतिर जाउँ अब यो लोकलमा हेर्ने हो भने एक सय एकसठीजनाको माग गरेको छ दुई हजार असी चेठ बिस गते चार बजे दिउँसो इक्जाम भएको थियो एक सय एकसठी जना भनेको चाहिँ धेरै ठुलो सङ्ख्या हो यत्रो सङ्ख्यामा लोक सेवा सधैँ खुल्दैन यो कुरा मैले पहिला पनि भनेको थिएँ करिकुलमको भिडियो बनाउँदाखेरि लुम्बिनीमा चौथो कुल विज्ञापन आयो है भनेर भिडियो बनाउँदा पनि भनेको थिएँ कि यत्रो सङ्ख्या सधैँ खुल्दैन यो चाहिँ धेरै ठुलो अपर्च्युनिटी भनेर भनेको थिएँ तयारी गर्नुभयो होला एक्जाम दिनुभयो होला भन्ने आशा गरेका छौँ र अब कम्पिटिसन हेर्नु त सोह्र हजार दुई सय सोह्रजनाले एप्लाई गरेका थिए सिटको अनुसार सिटको अनुसारको संख्या हो यसमा त्यति तलमाथि भएन होला कोही एब्सेन्ट भए पनि नत्र भने सोह्र हजार दुई सय सोह्रजना है कति धेरै रहेछन् रह त अब अयवले दियो होला एचएले दियो होला त्यसपछि अयव एचए ब्याकग्राउन्ड भएको बिपिएस एमपिएसले पनि दियो होला यत्रो सङ्ख्या सोह्र हजार दुई सय सोह्र धेरै ठुलो सङ्ख्या हो नि अब एक सय एकसट्ठीजनामा कसरी बाँडेको छ भने खुला नब्बेजना सबैले दिन पाउने नब्बेजना छ महिला चाहिँ ट्वेन्टी नाइनजना छ आदिवासी जनजाति बिसजना छ मधेसी चौध र दलित आठजना गरेर यसरी डिभाइड गरेको अवस्था छ है ओके अब यसलाई हामी हेरौँ टप टेन क्वेसनहरू कुन हुन् त भन्ने कुरा हेरौँ है त ए रहे ए रहेको छ के अनुसारको क्वेसन नम्बर हो अब यसमा चाहिँ टप टेन कुन रह्यो त भन्दाखेरि क्वेसन नम्बर नाइनको परेको छ सुरुमा यो चाहिँ लेभल अफ टु द रिस्क फ्याक्टर एसोसिएटेड विथ कम्युनिकेबल एनसिडी भनेर भनेको छ अब यसमा कन्सेप्ट बुझेको मान्छेलाई त यो सजिलो क्वेसन हो तर यो अयव लेभलमा सोधेको क्वेसन हो त्यसरी कन्सेप्ट बुझेको हुन्छ जस्तो लाग्दैन त्यही भएर यो चाहिँ टप टेनमा परेको छ अर्को क्वेसन नम्बर सिक्सटिन रहेको छ इज नट द साइन सिम्टम अफ कालाजार भनेर भनेको छ कालाजारको साइन सिम्टम ठ्याक्कै याद गरेर त्यसरी तयारी गरेको हुन्छ जस्तो मलाई लाग्दैन त्यही भएर यो अहिले टुक्कै हानेर मिलाएको छ भने मिला होला नत्र के लायो के लायो भन्ने हुन्छ अब त्यस्तो गाह्रो क्वेसन त होइन अब यसमा चाहिँ यो प्रोलङ्ग वेट रस हो कि रेट्रोर बाइटर जान्छ कालाजार कुरा त लगभग तर यसमा चाहिँ त्यही भएर यो पनि परेको छ क्वेसन नम्बर यो सत्र पनि परेको छ मलेरिया ट्रान्समिसन हकर्ष बाई भनेको छ अब यसमा चाहिँ अल अलग त अबतिर सबै जाँदैनन् कि कतै भ्याक्टर मात्रै जान्छन् कि मलेरिया इज अ भ्याक्टर बन डिजिज भनेर पढेको हुन्छ त्यही भएर यो एतिरै जान्छन् कि भनेर यो सेभेन्टिन पनि परेको छ त्यसपछि यो क्वेसन नम्बर नाइन्टिन पनि परेको छ यसमा चाहिँ नेपाल मलेरिया कन्ट्रोल प्रोग्राम इज द फर्स्ट भ्याक्टर बर्न कन्ट्रोल प्रोग्राम विज वाज स्टार्टेड इन भनेर भनेको छ अब यसको आन्सर किन यो हो भनेर अहिले हामी यता जाँदैनौँ त्यो सोलुसन भिडियो हेर्नु होला त्यहाँ डिटेलमा कुरो गरिएको छ लोजिकल कुरो गरेको छ है अब यसमा चाहिँ फरक फरक तपाईँले आन्सर पाउनुभयो होला तपाईँले के लाउनु भएको थियो त्यो कुरा यो पनि टपेन त्यसपछि कोइसन नम्बर ट्वेन्टी सिक्समा चाहिँ जानकी क्यान स्पिक सर्ट सेन्टेन्स क्लियरली अर्कोडिङ टु दिस माइल स्टोन भनेर भनेको छ यो माइल स्टोन भनेर भनेको छ है अब यो माइल भन्दा पनि त्यो कति महिनामा हिँड्न थाल्यो खुट्टा टेक्न थाल्यो भन्ने कुरा त्यतातिर चाहिँ भरु सबैले मिलाउँछन् त्यो पढ्छन् अब यस्तो कुराहरू सबैले याद गरेर बसेको हुँदैन त्यही भएर कसैले अब टुक्का लाउँदा त्यस्तो गर्दा चाहिँ मिलेको होला तर नत्र यो पनि चुक्किने कोइसन हो भनेर टप टेनमा परेको छ त्यसपछि कोइसन नम्बर थर्टी थ्रीमा चाहिँ यो एमआई मायो कार्डियल इन्फेक्सनको कुरो छ है यसमा पनि अब धेरै झुक्किने क्वेसन हो यसको आन्सर पनि बी भएको छ किन बी भयो भनेर त्यो सोलुसन भिडियो हेर्नु होला यो पनि एकदमै उयसमा परेको छ टप टेनमा परेको छ क्वेसन नम्बर थर्टी फाइभमा चाहिँ द फलोइङ स्टेटमेन्ट इज नट रु अबाउट अ क्यान्सर भनेर भनेको छ अब यो पनि धेरै कुरा हेरेर धेरै अध्ययन गरेर यसको आन्सर चाहिँ हो भनेर निर्धारण गरिएको हो अब यो पनि के लाउनु भएको थियो नि तर धेरैजना यसमा पनि जोकिन्छ जस्तो लागेर यो आन्सर राखि यो क्वेसन टप टेनमा राखिएको हो अर्को फोर्टीमा चाहिँ तलका मध्ये चोटको प्रमुख कारण के हो भनेर भनेको छ अब यसमा लोकसेवाले मान्न सक्ने यो हो है भनेर एक किसिमको अनुमान गरेर यो राखिएको हो तपाईँहरूले चाहिँ के लाउनु भएको थियो धेरैजना अलप्ततिर पनि जानुभयो कि भनिया छ यहाँ प्रमुख कारण भनिएको छ त्यही भएर यो क्वेसन पनि टपटेन राखिएको हो सोल्युसनमा डिटेल कुरा गरिएको छ त्यहाँ हेर्नु होला अर्को चाहिँ यो फोर्टी सेभेनमा चाहिँ डट डट इज भाइटल लिङ्क भनेर भनेको छ अब यो चाहिँ ठ्याक्कै कतै फर्स्ट लिङ्क म्यानेजरतिर गए कि झुक्किएर अलि झुक्क्याउने खालकै क्वेसन भएर यो पनि राखिएको छ सत्तालिसको र लास्ट क्वेसन रहेको छ अडचालिसमा चाहिँ यो एचएफओएमसी भनेको के हो भन्नेलाई धेरैलाई थाहा हुँदैन अब सरकारी सेवामा काम गरेको करारमा छ भनेर थाहा हुन्छ नत्र चाहिँ एचएफओएमसी भने के हो यसको के छ गाइडलाइन कति वर्ष हो भन्ने धेरैलाई पढेको हुँदैन लोकसेवा यस्तो थाहा त्यही भएर यो क्वेसन पनि परेको छ अब यो दस बाहेक अर्को दुईटा क्वेसन जुन यो डिपो कति रजिस्टर कति एचएमआईएस हो र अनि टिभी चाहिँ कति हो भन्ने त्यो पनि अलि यहाँ राख्नुपर्ने क्वेसन हो तर त्यो किन राखिएन भने पछिल्लो समयमा धेरैजना करारमा मागिरहेको हुन्छ लोकल लेभलमा करारमा मागिरहेकोहरूलाई यो टिभीको अनि त्यसपछि एसआइएमआसको तालिम पनि दिइरहेको हुन्छ अब त्यो तालिम पाएकाहरूले त्यो क्वेसन चाहिँ सजिलै मिलाउन सक्छन् र करारमा काम गरेकाहरूलाई त्यो कोइसन गाह्रो होइन भनेर त्यो कोइसन यहाँ राखिएको छैन है ओके यो थियो दसवटा क्वेसन लोकल लेभलको ओके अब हामी अब हामी कुरा गर्नेछौँ यो कति मिलाएपछि नाम निस्किने अवस्था रहन्छ त भन्ने कुरा गर्नेछौँ है त ओके पहिला हामी परदेशको गरेर है परदेशको परदेशको उन्नाइसजनामा नौ हजार एक सय अठाइसजनाले लोक दिएका छन् त्यसमा तपाईँहरूले यदि इक्जाम दिनुभएको छ भने तपाईँहरूको सत्तालिस भन्दा माथि छ तपाईँ खुल्लाबाट हो भने लगभग ढुक्क हो है ढुक्क हो नाम निस्किने ढुक्क हो तर चुवालिस भन्दा माथि छ भने आशा चाहिँ एक किसिमको झिनो आशा चाहिँ राख्नुहोस् है भन्छ है तर चौवालिस भन्दा कम छ भने नो चान्स है नो चान्स लेस लाइकली है यति कुरा अब तपाईँले आफै तर रिजर्भेसन पनि छ तपाईँको ब्याकअप साइडतिर है तपाईँको रिजर्भेसन छ भने चालिसभन्दा माथि जस्तो है रिजर्भेसनमा अब दलित छ अलि कम हुन सक्ला जनजाति मधेसी अलि बढी हुन सक्ला सङ्ख्या त्यही भएर यो रेन्जमा राखिएको कि अब तपाईँको धेरैजना परीक्षा दिने रेन्ज छ भने चौवालिस सय पुर्याउनु पर्ला ढुक्क सरी सत्तालिस सय पुर्याउनु पर्ला ढुक्क तर कम इक्जाम दिने रिजर्भेसन ग्रुप हो भने चौवालिससम्म भयो भने तपाईँको ढुक्क हुने अवस्था रहला अब चान्स चाहिँ चालिसभन्दा माथि निकालेको छ कोटामा हो कोटाकोले चालिसभन्दा माथि मिलाएको छ भने चान्स चाहिँ रह्यो र चालिसभन्दा कम छ भने त कोटा भयो भने तपाईँको चान्स रहेन चालिसभन्दा कम मिलेको छ भने कोटा भए पनि नो चान्स भन्ने कुरा हुने भयो यो थियो परदेश लेभलको अब चाहिँ हामी कुरा गरौँ स्थानीयको है स्थानीयको त एक सय एकसठीजनामा सोह्र हजार दुई सय सोह्रजना है फाइभ डिजिटमा छ है कम्पिटिसन फाइभ डिजिटमा छ कम्पिटिसन अब यसमा यसमा सङ्ख्या धेरै भएकोले अब यो फाइभ डिजिटमै भएको भयो भने तपाईँ त्रिचालिसभन्दा माथि छ भने लगभग ढुक्क हो भनेर सम्झिँदा हुन्छ त्रिचालिसभन्दा माथि ढुक्क ढुक्क भनेर हुन्छ तर चालिससम्म भए पनि चान्स छ है भन्ने कुरा आउँछ चालिस भए पनि चान्स छ है भन्ने कुरा आउँछ तर चालिसभन्दा कम छ भने लगभग निस्किँदैन अब अर्को तयारी पर्यो भन्ने कुरा आउँछ है अर्को तयारी पर्यो भन्ने कुरा आउँछ यदि कोटा हो कोटा हो भने चाहिँ चालिससम्म है कम कम्पिटिसन हुने कोटा हो भने चालिस बढी कम्पिटिसन हुने कोटा हो भने तिह भयो भने ढुक्क हो नाम निस्किन्छ है भन्ने अवस्था रहन्छ भने अब निस्किने सम्भावना चाहिँ तिसभन्दा माथि छ भने पनि निस्किने सम्भावना रह्यो है तपाईँको तिसभन्दा माथि छ भने पनि नाम निस्किने सम्भावना रह्यो यदि कोटा छ भने अब जस्तो कम कम्पिटिसन हुने कोटामा तपाईँ हुनुहुन्छ भने तिस छ भने एक किसिमको झिनो आशा राख्न पाइयो है बढी कम्पिटिसन हुने कोटा छ भने चालिससम्म भए झिनो आशा राख्न पाइएला तर तिसभन्दा पनि कम मिलेको छ भने तपाईँ रिजर्भेसनमै भए पनि चान्स चाहिँ लेस लाइकली है नो चान्स भने नि हुन्छ यति नै थियो तपाईँ कुन क्याटेगोरीमा पढ्नु हो यति भएपछि तपाईँले थाहा पाइसक्नुभयो होला ओके यति नै हो भिडियो कस्तो लाग्यो यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् यो युट्युब च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको गर छैन भने सब्सक्राइब गरोस् तर इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हेर्नुहोस् त सोह्र हजारले इक्जाम दिएको छ यो युट्युब च्यानलमा सबैको एक्सेस भइसकेको छैन सबैले यहाँ सब्सक्राइब गर्नु भएको छैन सबैले थाहा पाइसक्नु भएको छैन सबै कहाँ सब यो युट्युब च्यानल पुगिसकेको छैन त्यही भएर तपाईँहरूको एउटा इम्पोर्टेन्ट काम तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई कलिगहरूलाई सेयर गरिदिनुहोस् कि उहाँहरूले पनि कति मिल्यो भनेर थाहा पाउन् र यो युट्युब च्यानलमा आगामी दिनमा आउने अपलोड हुने भिडियोहरू उहाँहरूसम्म पनि पुगोस् उहाँहरूलाई पनि बेनिफिट होस् है त्यसको लागि तपाईँहरूले सेयर गरिदिनु होला ओके यदि केही कुरा तल फि फिडब्याक लेख्न चा चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त थ्याङ्क यू